गाइज वेलकम टु माई न्यू भ्लग सबैजना सन्चै हुनुहुन्छ म पनि एकदम सन्चै छु आज यो भ्लगमा त हामी गइरहेको चाउमिन च्यालेन्ज गर्न म अनि मेरो दुईटा क्यामेराम्यान अनि च्यालेन्जमा चाहिँ यस्तो अप्सन छ जसले जो फर्स्ट भयो उसलाई 3टा चोखोबन अनि जो दोस्रो भयो उसलाई 2टा जो दोस्रो भयो उसलाई 2टा जो लास्ट भयो उसलाई एउटा है च्यालेन्ज ल यो सुजल भाइ चाहिँ मलाई र आफूलाई चाउमिन हाल्न सबै सँगै खाने एकैचोटि नत्र भिडियो लामो हुन्छ है अझै एउटा क्यामेराम्यान भइदियो हुन्थ्यो आजकल बोला न लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला गाइस उसमा राख्नु के छैन केमा राख्नु मोबाइल ए तँ पनि हाल्दैन चाउमिन मुल पनि हाल्नु हुन्न अनि होला चटनी के होला तुले सबै आफ्नो एउटामा हाले जस्तो है मुखमा पानी आउन लागिसक्यो होला चाउमिन देखेर एक कान्छी मेरा त्यो अब मोटर कहिले जाने अब खै अब भोलि जाउँ त खै 4 गते साथमा बसिया जान्छु होला 4 गते को आउनु होला खै यसको ससु आउन न हो 4 गते आउन न चक्रम 4 गते सकिने भयो आउन न भने चक्रमले खै त्यहाँ हेर बराबर नोड नत्र पचकाउने हो त्यो रहिलो म भाटा मेरो भन्दा धेरै तेरो हजुर हुने धेरै वाला थोडी हुने हो त ल भाउले ल आइस टाइमर स्टार्ट गर ए तेरा अहिले म किन्दियो होला त्यसले हो भने लौडे लोडे ए सरी दोस्रो हुनेला कति हो 2टा कानैमा लाउला एकछिन चिसो हुँदैन है ल रोकन चिसो हुँदैन तिमीहरूको त पुरा लाल गुलाबी छ त ल हामीले तिमीहरूको आउँछ खुर्सानी हाल्ने होला मेरो नुमा खुर्सानी खानु हुँदैन पहिला खुर्सानी खानु छिटो टाइम ल छिटो रोकन तिमीहरूको तातो हुन्छ हो बन्द गर्नु भिडियो नाइ 35 मिनेट ल छिटो ल फटाफट एक दिन लगाउनलाई खुर्सानी खानु भने तातै खाएर मजा आउँछ चाउमिन कि चिसो खाएर के मजा आउने हो हामीलाई चाहिँ चिसो भयो एकैछिन सकिन्छ हो कि अनि फेरि भिडियोमा त्यसरी खान भुक्कडका जस्तै है ओइ दिन भिडियो नबनाएर मैले कति मिनट खाइदिएँ है 2 मिनेट 5 सेकेन्ड आइसले चाहिँ कति 10-12 मिनट लगायो मेरो अब तातो थियो नि त हो कि मैले 2 मिनट कति 32 सेकेन्ड है कति 22 सेकेन्ड खाइदिएँ ल भएन चाउमिन उब्राउने हाल्नु फेरि गेमदेखि बाहिर हेलो सो गाइस हाम्रो अब फर्स्ट दोस्रो सेकेन्ड वाला भइहाल्यो होइन अब फर्स्ट विनर म भएँ सेकेन्ड थर्ड अब इनाम है ल सेकेन्ड ए लास्ट वाला ए लास्ट वाला ल लास्ट वालाले एउटा पायो त के भाइ लास्ट सेकेन्ड 2टा ए नचल्न सेकेन्ड 2टा अनि फर्स्ट 3टा म त फर्स्ट भयो भने त मलाई 3टा पाएँ ल हेलो सो गाइस साथीहरू ल अहिले यति भन्दै हामी बिदा लिन चाहौँ फेरि भेटौँला अर्को न्यू भ्लगमा धन्यवाद।